हे गाइज, यहाँहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। थम्बनेललाई क्लिक गरेर आउनु भएको छ भने पक्कै पनि तपाईलाई भिडियो एडिटिङमा चाहिँ इन्ट्रेस्ट छ, त्यही कारणले आउनु भएको छ। काइनमास्टरबाट हामी कसरी चाहिँ आफ्नो ब्याकग्राउन्डलाई इरेज गर्न सक्छौं भन्ने विषयमा म प्र्याक्टिकली देखाउने छु आजको भिडियोमा। काइनमास्टर मात्र होइन, अरु धेरै एप्लिकेसन छन् जसमा चाहिँ क्रोमा की फिचरहरु रहेको छ। विशेष गरी सबैभन्दा सजिलो चलाउन भनेको चाहिँ काइनमास्टर नै रहेको छ स्मार्टफोनको लागि। त्यो कारणले कसरी चाहिँ हामी चेन्ज गर्न सक्छौं तपाईहरुलाई म प्र्याक्टिकली नै देखाउँछु। कहिलेकाहीँ तपाईहरुले पनि ट्राई गर्नु भएको छ होला, काइनमास्टरबाट चित्त बुझ्दो तरिकाको ब्याकग्राउन्ड इरेज भइरा हुँदैन। त्यो के कारणले भइरा हुँदैन र हामी के मिस्टेक गरिरहेछौं त्यसको विषयमा पनि म तपाईहरुलाई भिडियोमा जानकारी गराउने नै छु। अन्त्यसम्म ब्याकग्राउन्ड चेन्ज गर्नको लागि सबैभन्दा सुरुमा हामीले काइनमास्टरमा सिमिलर कलरबाट चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौं। जस्तै हरियोबाट पनि चेन्ज गर्न सकिन्छ, रातो पुरै रातोबाट पनि चेन्ज गर्न सकिन्छ, पुरै ब्ल्याकबाट पनि चेन्ज गर्न सकिन्छ। म तपाईलाई प्र्याक्टिकली अहिले देखाउने छु मोबाइलको स्क्रिनमा। मेरो ब्याकग्राउन्ड यसरी हरियो पर्दा रहेको छ। यो 2 मिटरको पर्दा मैले किनेर राखेको छु, यसरी टाँसेको छु। अब यो पर्दामा हामीले चाहिँ यो मैले ओपन क्यामेराबाट क्याप्चर गरिरहेको छु। यसरी क्लियर आइरहेछ, तर हामीले नर्मल क्यामेराबाट स्मार्टफोनमा रहेको क्यामेराबाट कस्तो आउँछ भन्ने विषयमा म तपाईलाई देखाउँछु। डिफरेन्स तपाईले आफै थाहा पाउनुहुन्छ। चाहिँ स्मार्टफोनको मेन क्यामेराबाट हामीले क्याप्चर गरिरहेको छौं। अहिलेको भिडियो चाहिँ हामीले ओपन क्यामेराबाट क्याप्चर गरेको थियौं। ओपन क्यामेराबाट सबै कुरा तपाईले म्यानुअली सेट गर्न मिल्छ, तर स्मार्टफोनको मेन क्यामेराबाट तपाईले अटोमेटिकली चाहिँ सेट गरेको हुन्छ त्यसमा। त्यो कारणले यसले कलर कस्तो देखाएको छ तपाईले आफै हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। ब्याकग्राउन्ड रिमुभ गर्नको लागि सबैभन्दा सुरुमा मैले काइनमास्टर चाहिँ ओपन गरेको छु। अब तपाई चाहिँ यसमा चाहिँ 16:9 रेशियो मैले क्लिक गरे। क्लिक गरिसकेपछि यसरी ड्याशबोर्ड आएको छ। तपाईले सबैभन्दा सुरुमा यहाँ मिडिया देख्न सक्नुहुन्छ। मिडिया भनेको कस्तो भन्नुहुन्छ भने तपाईले ग्रीन स्क्रिनमा शूट गरेको फोटोलाई त्यहाँ राख्ने हैन, तपाई जे ब्याकग्राउन्ड चाहिँ राख्न चाहनुहुन्छ त्यसलाई चाहिँ तपाईले चाहिँ चुज गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड तपाईले कपिराइट फ्री ब्याकग्राउन्ड राख्नको लागि चाहिँ पिक्सेल्सबाट चाहिँ फुटेजमा पनि अनि पिक्चरमा पनि तपाईले चाहिँ कपिराइट फ्री 4K लेभलसम्मको चाहिँ ब्याकग्राउन्ड तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यो कसरी गर्ने भन्ने विषयमा तपाईले जानकारी चाहनुहुन्छ भने डिस्क्रिप्सन चेक गर्नु होला, त्यहाँ लिंक छ। यसको विषयमा पनि मैले भिडियो बनाइसकेको छु। मैले चाहिँ अलरेडी यसमा डाउनलोड गरिसकेको छु। जस्तै यो इमेज मैले डाउनलोड गरेको छु। यो इमेजलाई मैले सिलेक्ट गरेको छु। यो इमेजलाई चाहिँ मैले जस्तै यहाँ डबल क्लिक भएको छ, यहाँबाट डिलिट गर्न पनि सकिन्छ। यसरी आइसकेको छ। यदि यो ब्याकग्राउन्डको इमेजलाई अथवा भिडियोलाई तपाईले लिइसकेपछि चाहिँ तपाई लेयरमा जानु होला र अघि ओपन क्यामेराबाट खिचिसकेको क्याप्चर गरिसकेको फोटोलाई चाहिँ तपाईले अब लेयरको थ्रुबाट लेयरमा चाहिँ तपाईले हाल्नु पर्ने हुन्छ। जस्तै मैले बनाइसकेको छु। जस्तै एक्जाम्पलको लागि मैले यसलाई लिए। अघि हामीले चाहिँ बनाएको इन्ट्रो, हामीले आजको भिडियोको इन्ट्रो कसरी बनायौं, यसको साइज मिलाउनु होला। यसरी मिलाउन सक्नुहुन्छ। त्यसपछि माथिको लेयर चाहिँ यसलाई एक्सटेन्ड गरिदिनु होला भिडियो सँगसँगै। भिडियो जति नै लामो बनाइदिनु होला। बराबर आइसकेपछि तपाईले चाहिँ भिडियोमा क्लिक गर्नु होला। त्यसपछि यहाँ तल अप्सन्समा देख्न सक्नुहुन्छ क्रोमा की भनेर। क्रोमा कीमा जानु होला, यसलाई इनेबल गरिदिनु होला। क्रोमा कीमा इनेबल गरिसकेपछि तपाई ग्रीनमा मात्र हैन, अरु विभिन्न कलरमा पनि तपाईले ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ कलर सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईको भिडियो चाहिँ कुन ब्याकग्राउन्डमा छ है, रातोमा छ भने रातो क्लिक गर्नु। हाम्रो ग्रीनमै भएको कारणले मैले ग्रीनलाई क्लिक गरेको छु। अब यहाँबाट तपाईले लेभल सेट गर्न सक्नुहुन्छ। कुन हिसाबले राख्दाखेरि चाहिँ ठीक हुन्छ तपाईले त्यसरी लेभल सेट गर्न सक्नुहुन्छ। यसरी अब यहाँ तल ग्राफ पनि छ, यसलाई क्रप गरेर अझै मिलाउन सक्नुहुन्छ। स्मुथनेस हुन्छ। जस्तै एकदमै सिम्पल छ। जस्तै हाम्रो ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईले। हे गाइज, यहाँहरुलाई फेरि पनि स्वागत। थम्बनेललाई क्लिक गरेर आउनु भएको छ भने पक्कै पनि तपाईलाई भिडियो एडिटिङमा चाहिँ इन्ट्रेस्ट छ, त्यही कारणले आउनु भएको छ। काइनमास्टरबाट हामी कसरी यो मार्फतबाट चाहिँ कहीँ अब तपाईले काट्नु पर्ने छ भने पनि काट्न सक्नुहुन्छ, ट्रिम पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईलाई यहाँसम्म मात्र भिडियो चाहिन्छ भने यो कैंची जस्तो देखाएकोमा जानुस्, त्यसपछि स्प्लिट अहेड गरिदिएपछि यो चाहिँ तपाईको ट्रिम भइसकेको छ। अब यसलाई डिलिट गरिदिन सक्नुहुन्छ। अब माथिको ब्याकग्राउन्डलाई पनि तपाईले त्यसै गरेर कट गर्न सक्नुहुन्छ। यसरी कट गर्न सकिन्छ सजिलै तरिकाले।
यो गरिसकेपछि अब तपाईलाई फिल्टरहरू एप्लाई गर्नु पर्यो भने पनि सजिलै तरिकाले फिल्टरहरू पनि एप्लाई गर्न सक्नुहुन्छ। यहाँ विभिन्न खालको फिचरहरू रहेको छ। आज विशेष गरेर हामीले ब्याकग्राउन्ड कसरी इरेज गर्ने भन्ने विषयमा भिडियो रहेको हुँदाखेरि मैले तपाईलाई यसको विषयमा मात्र जानकारी गराएको छु। तपाईलाई चाहिँ अरु कुनै कन्फ्युजन छ, अरु एडिटिङ सिक्नु छ काइनमास्टरमा भनेदेखि तपाईले चाहिँ यो कमेन्टमा तपाईले चाहिँ सोध्न सक्नुहुन्छ। म तपाईको कमेन्ट अवश्य पनि रिप्लाई गर्नेछु। अनि अर्को कुरा, तपाईले काइनमास्टरमा चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ भने माथि टपमा मेड विथ काइनमास्टर भनेर चाहिँ वाटरमार्क देख्न सक्नुहुन्छ, किनभने त्यो फ्री भर्जन हो। तपाईले पेड भर्जन पनि किन्न सक्नुहुन्छ, तर बिगिनिङको फेजमा चाहिँ हामीसँग पैसा हुँदैन। त्यो कारणले तपाईले सजिलै तरिकाले क्रोममा अथवा कुनै पनि वेब ब्राउजरमा गएर काइनमास्टर एपीके मोड भनेर टाइप गर्नु भने मोड भर्जन आइहाल्छ। तपाईले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ।